नमस्कार विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्य जनसङ्ख्या र वातावरण विषयको कक्षामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी एकाइ सातको वातावरणबाट सङ्क्रमित हुने रोगहरू पढ्नेछौँ जस अन्तर्गत भाइरल इन्फ्लुएन्जा आजको टपिक छ विद्यार्थी भाइ बहिनीहरूले आजभन्दा पहिला नै वातावरणबाट सङ्क्रमित हुने अन्य हैजा डेङ्गु पढिसक्नु भएको छ तापनि आज हामी ती दुई रोगहरूको सामान्य पुनरावलोकनसहित अगाडि बढ्नेछौँ अब विद्यार्थी भाइ बहिनीहरू एकचोटि पावर पोइन्टमा हेरौँ हैजा र डेङ्गुको संक्षिप्त परिचयका साथ हामी भाइरल इन्फ्लुएन्जामा प्रवेश गर्नेछौँ एकचोटि पावर पोइन्टमा हेर्नुहोस् है त वातावरणबाट सङ्क्रमित हुने रोगहरू के के छन् त इन्भाइरोमेन्टल इन्फेक्सियस डिजिजमा चाहिँ हैजा छ एउटा अर्को छ डेङ्गु फिभर अर्को छ भाइरल इन्फ्लुएन्जा आज चाहिँ हामी मुख्य भाइरल इन्फ्लुएन्जा पढ्नेछौँ अब हैजा भनेको के हो त विशेष गरी हैजा पानी जन्ने रोग हो वातावरण प्रदूषण हुँदा पानीमा पनि प्रदूषण हुन्छ पानीका स्रोतहरूमा प्रदूषण हुन्छ पानीमा भिब्रियो कलेरा नामक ब्याक्टेरियाबाट यो रोग लाग्छ यो रोग मानव शरीरभित्र प प्रवेश गर्दा भिब्रियो कलेरा भन्ने परजीवीका कारण ब्याक्टेरियाका कारण हैजा लाग्छ त्यस्तै भिब्रियो कलेरा एक महामारी फैलाउने किटाणु हो जसले आन्द्रामा गएर सङ्क्रमण गर्छ र यसले झाडा पखला निम्त्याउँछ विद्यार्थी भाइ बहिनीहरू यो जीवाणु पानीमा गुणन हुँदै जान्छ जब पानीमा मिसिन्छ नि भिब्रियो कलेरा यो चाहिँ गुणन हुँदै जान्छ टु वानको टू वान टूको टू फोर फोरको फोर फो, जा सिक्सटिन त्यसरी गुणन हुँदै जान्छ विद्यार्थी भाइहरू त्यस कारण यो भाइरा हैजा पनि महामारीको रूपमा फैलिन्छ अनि साथै यो दिशाबाट पनि सर्छ हैजाका लक्षणहरूमा चाहिँ झाडा पखला लाग्छ बान्ता हुन्छ साथै यसका यस्ता कारणबाट जल वियोजन हुन्छ हेर्नुहोस् त चित्रमा मानिसहरू यो रोगबाट झाडा पखला र हैजा भमिटिङ धेरै भएर बान्ता र झाडा पखला धेरै भएर जल वियोजनका लक्षणहरू पनि देखिन्छन् साथै यसको दिशा चाहिँ हैजाबाट प्रभावित मानिसको दिशा चाहिँ चौलानी पानी जस्तै हुन्छ होइन त देख्नु भएको छ तपाईँहरूले चौलानी पानी चाहिँ हल्का सेतो मात्रै हुन्छ चामल पखालेको पानी त पक्कै पनि देख्नु भएको छ राइस वाटर राइस ट्रोल भन्छ यसलाई त्यस्तै यो रोगबाट बच्नको लागि चाहिँ शुद्ध पानी खाने यदि शुद्ध पानी खाने हो भने पानी शुद्धिकरण गरेर मात्रै पिउनाले चाहिँ झाडा पखाला उन्चालिस प्रतिशतमा कमी ल्याउँछ सरी हैजा चाहिँ चा। भनिन्छ त्यस्तै शौचालयमा मात्रै दिसा पिसाब गर्ने यदि त्यसो गर्ने हो भने चाहिँ चर्पीको प्रयोगले बत्तिस प्रतिशत कमी ल्याउँछ किनकि झाडा पखालाका किटाणुहरू दिशामा पनि हुन्छन् बाहिर जान पाउँदैन अनि साबुन पानीले हात धुने बानी बसाल्ने कहिले त भन्दा खाना खानुभन्दा अगाडि खाना खुवाउ बनाउनुभन्दा अगाडि खानुभन्दा अगाडि खुवाउनुभन्दा अगाडि हामीले साबुन पानीले हात धोयौँ भने चाहिँ पैँतालिस प्रतिशतसम्म कमी ल्याउन सकिन्छ यो त भयो हैजा हैजाबाट बस्ने उपाय तपाईँहरूले पहिला नै जानिसक्नु भएको छ हामीले आज पुनरावलोकन मात्रै गरेका हौँ अब डेङ्गुको बारेमा पनि सामान्य चर्चा गरौँ डेङ्गु फिभर यो चाहिँ केले लाग्छ त भन्दा दिउँसो टोक्ने एडिस एजिप्टाई नामको पोथी लामखुट्टेको टोकाइबाट सा। यो रोग सर्छ यसले चाहिँ विशेष गरी दिउँसो नै टोक्छ साथै यो लामखुट्टेले डेङ्गु भाइरसलाई मानिसमा सार्न मद्दत गर्छ जुन यो भाइरसबाट प्रभावित लामखुट्टेले टोक्यो भने चाहिँ मानिसमा पनि डेङ्गु लाग्छ नेपालको पहिलोपटक सन् दुई हजार चारमा चाहिँ नेपालमा देखा पर... यो चितवनबाट देखा परेको थियो डेङ्गु बेला बेलामा यसले महामारीकै रूप लिन्छ विशेष गरी गर्मीको समयमा यो लामखुट्टे चाहिँ सफा पानीमा बस्ने हुँदा डेङ्गु लगाउने यो एडिस एजिप्टाई नामको लामखुट्टेलाई चाहिँ भिआइपी मस्किटो पनि भनिन्छ किनकि यो सफा पानीमा बस्छ यसले सफा पानीमा लार्वा बनाउँछ यो रोग लागेपछि उच्च ज्वरो आउने टाउको दुख्ने अनि आन्तरिक अथवा बाह्य रक्तस्राव हुने यस्ता लक्षणहरू देखा पर्छन् त्यस कारण डेङ्गुबाट बस्नलाई हामीले म लामखुट्टेको टोकाइबाट बस्नुपर्छ दिउँसो होस् अथवा राति होस् झुल लगाएर सुत्ने अथवा लामखुट्टे मार्ने सरसफाइ अभियान चलाउने अन्य कुनै उपाय बनाएर हामी लामखुट्टेको टोकाइबाट बस्न सक्छौँ पक्कै पनि तपाईँहरूले यो सबै जानिसक्नु भएको छ अब हामी आजको विषयवस्तु भाइरल इन्फ्लुएन्जामा प्रवेश गरौँ विद्यार्थी भाइ बहिनीहरू अब के हो त भाइरल इन्फ्लुएन्जा भनेको अब हेर्नुहोस् त एकचोटि भाइरल इन्फ्लुएन्जा म्याक्सो भाइरस समूहको इन्फ्लुएन्जा भाइरसको कारणले लाग्ने श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित सरुवा रोगलाई भाइरल इन्फ्लुएन्जा भनिन्छ यो भाइरल इन्फ्लुएन्जाले चाहिँ श्वास प्रश्वास प्रणालीको जुन हामीले सास फेर्दा प्रयोग हुने हाम्रा श्वास प्रश्वास प्रणाली छन् नाक मुख अथवा मुखलाई भन्दा पनि कण्ठ फोक्सो लगायतका अङ्गहरूलाई यसले बढी प्रभावित गर्छ त्यसले यसलाई फ्लूको नामले पनि चिनिन्छ विभिन्न खालका इन्फ्लुएन्जाहरू हुन्छन् हामी त्यसमा चर्चा गर्नेछौँ यसलाई चाहिँ अर्को नामले फ्लू पनि भन्ने गरिन्छ तपाईँले सुन्नुभएको होला फ्लू आयो अथवा स्वाइन फ्लू बर्ड फ्लू लाग्यो भन्ने सुन्नुभएको छ पक्कै पनि यो चाहिँ इन्फ्लुएन्जाकै एउटा टाइप हो अहिले हामी इन्फ्लुएन्जाका टाइपमा थोरै चर्चा गर्नेछौँ त्यसको सङ्क्रमणकाल इन्कोभेसन पिरियड यो चाहिँ सङ्क्रमणकाल भनेको चाहिँ के हो त भन्दा व्यक्तिको शरीरमा रोगका कारक तत्त्वहरू प्रवेश गरेदेखि लक्षण आ, देखा पर्नुसम्मको अवधि चाहिँ इन्कुबेसन पिरियड हो अथवा सङ्क्रमणकाल हो यो रोगको लक्षण देखा पर्न चाहिँ करिब एकदेखि तिन दिनसम्म लाग्छ रोगका किटाणुहरू प्रवेश गरेपछि र एकदेखि तिन दिनसम्म रोगका लक्षणहरू देखा पर्छ त्यस्तै अर्को छ कारक तत्त्व के कारक तत्त्वले हुन्छ त अघि हामीले भनिसक्यौँ म्याक्सियो भाइरस समूहको इन्फ्लुएन्जा भाइरसले लाग्छ इन्फ्लुएन्जा भाइरस चाहिँ हाम्रो पाठ्य पुस्तकमा विद्यार्थी भाइ बहिनीहरू तिन टाइपको भनिएको छ एबिसी तिन प्रकारको इन्फ्लुएन्जा भाइरस भनिएको छ तर अन्य स्रोत अथवा गुगल सर्च गर्दा चार प्रकारको एबिसिडी भेटिएको छ अब किन डी राखिएन त त्यो पनि भन्नेछु म इन्फ्लुएन्जा ए विशेष गरी यो चाहिँ महामारीको रूपमा फैलिन्छ इन्फ्लुएन्जा एले चाहिँ हेरौँ एकचोटि इन्फ्लुएन्जा ए चाहिँ यो ए र बी यो विश्वव्यापी र महामारीको रूपमा फैलिन्छ जस्तै स्वाइन फ्लू बर्ड फ्लू यस अन्तर्गत पर्छन् त्यस्तै ते इन्फ्लुन्जा सी चाहिँ सामान्य श्वास प्रश्वासको रोग हो सामान्य श्वास प्रश्वास समस्या देखा पर्छ त्यस्तै इन्फ्लुएन्जा डी चाहिँ यो जनावरमा लाग्छ अहिलेसम्म मानिसमा पुष्टि भएको छैन मानिसमा चाहिँ पुष्टि भएको छैन त्यस कारण इन्फ्लुएन्जा डीलाई चाहिँ यो भाइर इन्फ्लुएन्जाको टाइप अन्तर्गत नै नराख्न पनि सकिन्छ कतै कतै किनकि अन्य ए बिसी चाहिँ मानिसमा लाग्छन् ए र बीले चाहिँ महामारीको रूप नै लिन्छ तर इन्फ्लुएन्जा सी चाहिँ सामान्य खालको श्वास प्रश्वाससँग सम्बन्धी समस्या मात्रै हो यसले महामारीको रूप लिँदैन र डी चाहिँ जनावरमा चाहिँ लाग्छ अहिलेसम्म मानिसमा लागेको पुष्टि नभएका कारण डीलाई चाहिँ भाइरल इन्फ्लुएन्जाको टाइपमा समावेश नगरिएको पनि हुनसक्छ अब अर्को हेरौँ भाइरस इन्फ्लुएन्जा भाइरस चाहिँ माइक्रोस्कोपबाट अध्ययन गर्दा यस्तो स्ट्रक्चरको देखिन्छ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै ते, अब इन्फ्लुएन्जा भाइरस चाहिँ हेर्नुहोस् त मानिसको श्वास प्रश्वास मार्गबाट भित्र पसेको छ यसले चाहिँ लङ्समा आक्रमण गर्छ हाम्रो फोक्सोमा प्रभावित गर्छ त्यसकारण यसलाई चाहिँ श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित प्रणाली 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 रोग पनि भनिन्छ श्वास प्रश्वास प्रणालीमा यसले बढी आक्रमण गर्छ तर दूषित वातावरणबाट यसका जीवाणुहरू परजीवीहरू अथवा इन्फ्लुएन्जा भाइरस मानव शरीरमा प्रवेश गर्ने भएको हुँदा यसलाई वातावरणीय रोग अन्तर्गत राखिएको अब अर्को हेरौँ रोग सर्ने तरिका अब एक स्वस्थ व्यक्तिमा चाहिँ इन्फ्लुएन्जा भाइरस कसरी सर्छ त त्यसका बारेमा अध्ययन गरौँ प्रत्यक्ष सम्पर्क डाइरेक्ट कन्ट्याक्टबाट सर्छ डाइरेक्ट कन्ट्याक्ट भनेको चाहिँ सङ्क्रमित व्यक्तिसँग सँगै बस्ने हात मिलाउने अथवा ऊसँग हेलमेल बढाउने यस्ता क्रियाकलाप गऱ्यो भने इन्फ्लुएन्जा भाइरस बढ्छ होइन त हामीले कहिलेकाहीँ भेटघाट गर्ने क्रममा त्यो व्यक्तिले आफ्नो नाक मुख हातले नै पुछेको हुन्छ आफ्ना रुमालहरू हातमा नै समातेको हुन्छ हामीले चाहिँ प्रत्यक्ष सम्पर्क बढायौँ भने रोगी व्यक्तिसँग स्वस्थ व्यक्तिमा नै सर्छ त्यस्तै अर्को फोमाइसहरू बिरामीले प्रयोग गरेका सरसामानहरू बिरामीले विभिन्न प्रकारका सरसामान प्रयोग गर्न सक्छ जस्तै रुमालले नाक पोसिन्छ उसले विशेष गरी रुमाल चाहिँ बिरामी व्यक्तिको भन्दा पनि अरू व्यक्तिको पनि प्रयोग नगर्दा नै राम्रो उसले लगाएका लुगाफाटाहरू सँगै ऊ सुतेका बिस्ताराहरू हामीले प्रयोग गर्दा भाँडाकुँडाहरू पनि राम्रोसँग बिच सङ्क्रमण नगरिकन प्रयोग गर्यौँ भने स्वस्थ व्यक्तिमा पनि इन्फ्लुएन्जा भाइरस सर्न सक्छ त्यस्तै अर्को छ बिरामीका उत्सर्जित पदार्थहरू स्क्रेटबाट पनि सर्छ जस्तै थुक खकार सिगान दिसा दिसापिसा पनि ठाउँमा अथवा सम्बन्धित टोइलेटको प्रयोग बिना जताततै गर्ने थुक खकार सिगानलाई जताततै फाल्ने गर्दा त्यसमा पनि इन्फ्लुएन्जा भाइरस हुन्छ र स्वस्थ व्यक्तिलाई सर्छ हेर्नुहोस् त जस्तै बिरामीले गरेको बमिटहरू खकार सिगानहरू चाहिँ हामीले सम्बन्धित ठाउँमा फाल्नुपर्छ राम्रोसँग विसर्जन गर्नुपर्छ अर्को छ बिन्दु सङ्क्रमण ड्रपलेट इन्फेक्सन जस्तै थोपाहरूबाट ड्रपलेट भनेको सानो सानो थोपा अहिले हामी हेर्नेछौँ सङ्क्रमित व्यक्तिले खोक्दा हाउ गर्दा निस्किने थुक खकारको छिटाका साथै ओसिलो हावा ओसिलो भनेको चिसो थोरै त्यसमा चाहिँ थुकसँग मिसिएको श्वास प्रश्वास अथवा चिसो खालको श्वास पनि यो इन्फ्लुएन्जा भाइरस स्वस्थ व्यक्तिमा ट्रान्सफर हुन्छ हेरौँ त अब हामी लाई हेर्नुहोस् यो बिरामी व्यक्तिले जुन उसले श्वास प्रश्वास गर्दाखेरि हात गा छिउँ गर्दाखेरि ड्रपलेट यी सानो सानो इन्फ्लुएन्जा भाइरस निक्लेका छन् ड्रपलेटबाट अनि मान्छेमा हामीले अब पुरा पुनरावलोकन गर्छौँ श्वास प्रश्वासको एरोजल श्वास प्रश्वास मार्ग हुँदै हावाको माध्यम हुँदै यो व्यक्तिमा सरेको छ अब हामीले अघि भनिसक्यौँ फो माइर्स जस्तै अब मोबाइलहरू पनि साटासाट गर्दाखेरि अरूको मोबाइलहरू पनि लिँदाखेरि हामीलाई सर्ने भयो सामान्य दुरीमा चाहिँ यो <laughs> रोग बिन्दु सङ्क्रमणबाट पनि बढी मात्रामा सर्ने गर्छ अब हामी फेरि सर्लक हेरौँ रोग सर्ने माध्यम चाहिँ इन्फेक्टेड इन्डिभिजुअल्स भनेको जुन प्रभावित व्यक्ति इन्फ्लुएन्जा भाइरसले ग्रसित व्यक्ति ड्रपलेटी हावाका हावाबाट थोपाहरू जुन किटाणुहरू निक्लेका छन् इयरबर्न हावाको माध्यम हुँदै पनि यो व्यक्तिमा सरेको छ यहाँ ससेप्टेबल इन्डिभि इन्डिभिजुवल्स भनेको चाहिँ रोग ग्रहण गर्न लायक व्यक्ति जो स्वस्थ व्यक्तिले चाहिँ अब रोग लिन एकदम रेडी छ नि जुन विभिन्न माध्यमबाट उसमा पस्दैछ अब मान्छेहरू रोग लाउन तत्पर त हुँदैनन् तर हाम्रो शरीरले चाहँदा नचाहँदै पनि रोगलाई ग्रहण गर्छ त्यो चाहिँ ससेप्टेबल होस्ट इन्डिभिजुअल्स भनिन्छ त्यसलाई ए डाइरेक्टबाट पनि सर्छ छोएर अथवा नछोएर उसका सामानहरूबाट पनि इन्डाइरेक्ट मार्गबाट पनि रोग सर्छ अब हामी यसका लक्षण तथा चिन्हका बारेमा अध्ययन गरौँ सरी रोगको सराई अवधिका बारेमा हेरौँ अनि त्यसपछि लक्षण तथा चिन्ह हेरौँला यो रोग कसरी चिन्ने त हामी बेला छलफल गर्नेछौँ रोगको सराई अवधि चाहिँ के हो त रोगको सराई अवधि भनेको सबैभन्दा पहिला सङ्क्रमण संक्रामक रोग गराउने कारक कारकत्व प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले एक व्यक्तिबाट अर्को व्यक्तिमा रोगका विभिन्न चरणहरूमा सर्ने अवधिलाई नै सराय अवधि भनिन्छ कहिले सर्छ त कस्तो बेलामा सर्छ त एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि कति समय लिन्छ त यसले भन्दा रोगका लक्षण देखा पर्नुभन्दा एक दुई दिन अगाडि पनि सर्छ यो रोगका लक्षणहरू नदेखाइकन आफूमा फ्लू लाछ भन्ने थाहा नपाइकन पनि फ्लूका लक्षणहरू देखिन केही समय लाग्छ अनि त्यो समयमा पनि स्वस्थ व्यक्तिलाई उसले किटाणु सारिरहेको हुन्छ र रोगका लक्षण देखा परिसकेपछि एक दुई दिनसम्म पनि यो तीव्र गतिले सर्छ हामी रो, अब, अब हामी चिन्ह तथा लक्षणहरू साइन एन्ड सिम्टम्स कस्ता हुन्छन् त्यही यो रोगका यो बारेमा थाहा पाउँछौँ र यो रोगबाट बच्ने उपाय पनि अवलम्बन गर्छौँ अब हेर्नुहोस् अब हामीलाई फ्लू लागेको छ कि छैन अन्य रोग हो कि फ्लू हो भनेर हामी कसरी छुट्याउने त टाउको दुख्ने जाडो हुने हातखुट्टा दुख्नुका साथै एक सय चार डिग्रीसम्म ज्वरो आउने मतलब एक सय चार डिग्री नै आउनुपर्छ भन्ने छैन उच्च ज्वरो आयो भने चाहिँ टाउको दुख्ने जाडो हुने हातखुट्टा दुख्नुका साथै ज्वरो पनि एकदम बेसकरी आयो भने हन्ड्रेडभन्दा माथि नै ज्वरो आउँछ यसले चाहिँ भयो भने ओहो हामीमा फ्लू लाग्यो कि भन्ने सम्झिनुपर्छ सुरुमा रुगाखोकीका लक्षणहरू देखा पर्छ अब हामी झुक्किन्छौँ फ्लू हो कि रुगाखोकी हो सामान्यतया रुगाखोकी र फ्लूका लक्षणहरू सुरुको अवस्थामा त फ्लू सुरु हुनुभन्दा पहिला अथवा फ्लू भनेको खोकेको पछिल्लो चरण हो भन्दा पनि फरक पर्दैन त्यसकारण हामीले खोकी लाग्नु बेलामा नै सामान्य रुगाखोकी हो कि हामीमा फ्लूको लाग्नको लागि इन्फ्लुएन्जा भाइरस हो कि राइनो भाइरस हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ अब रुख खोकेका लक्षणहरूमा चाहिँ घाँटी खसखस हुने गर्छ नाक सुक्खा हुने हासिउ आउने पानी जस्तो सिगान बग्ने स्वाद लिन सुङ्न गाह्रो हुने क्षमता कमजोर हुने अथवा ज्वरो पनि आउँछ तर रुगाको ज्वरो चाहिँ सामान्य आउँछ तपाईँहरूलाई पनि पक्कै पनि रुगाखोकेको त लागेकै होला कुनै कुनै बेलामा आफ्नो कस्ता कस्ता लक्षणहरू देखेका थिए अनुभव गर्नुहोस् अहिले त्यसकारण फ्लूमा चाहिँ ज्वरो आउँछ तर उच्च ज्वरो त्यो ज्वरो बढ्दै एक सय चारसम्म पुग्छ तर रुखखोकीमा चाहिँ सामान्य सय एक सय एकसम्म मात्रै ज्वरो आउँछ त्यस्तो उच्च ज्वरो रुगाखोकीले निकाल्दैन आँखा रातो रुखोकीमा नि हुन्छ यस्ता लक्षणहरू कमन हुन्छन् त्यस कारण मानिसहरू झुक्किन्छन् विशेष गरी चिसो ठाउँमा चाहिँ यो इन्फ्लुएन्जा भाइरस बढी सर्छ जस्तै अमेरिका जस्ता क्यानाडा जस्ता रो देशहरूमा चाहिँ जुन चिसो हुने ठाउँ देशहरू हुन्छन् त्यहाँ त यो रोगले दुई तिन वर्षमा महामारीको रूप नै लिन्छ यो रोग लागेपछि केही समयसम्म शरीरले प्रतिरक्षा शक्ति बिल्डअप गर्छ आफै बढाउँछ तर केही समयपछि फेरि बिस्तारै हराउँदै जान्छ र फेरि हामीलाई अर्को पटक पनि फ्लूले आक्रमण गर्न सक्छ त्यस कारण चिसोबाट बस्ने भिडभाडमा जाँदा मास्कको प्रयोग गर्ने गर्यो भने यो रोगबाट बच्न सकिन्छ अब अरू के के लक्षणहरू देखा पर्छन् हेरौँ बान्ता हुने मुर्छा पर्ने तथा पसिना आउने हुन्छ अब हामी सामान्य रुगाखोकीबाट त मुर्छा त कमै हुन्छौँ अब हुँदै हुँदैन भने त सम्भावना विहीन त केही पनि हुँदैन तर पनि कम हुन्छ श्वास प्रश्वास प्रक्रियामा बाधा पुग्ने किनकि इन्फ्लुएन्जा भाइरसले श्वास प्रश्वास प्रणालीमा नै आक्रमण गर्ने हुँदा हाम्रो श्वास प्रश्वास प्रणालीमा बाधा पुग्छ आँखा पोल्ने चिलाउने रातो हुने एवं आँखाबाट आँसु बगिरहने हुन्छ आँखामा पनि यसले प्रभावित गर्छ किनकि इन्फ्लुएन्जा भाइरस चाहिँ नाक मुख लगायत आँखाबाट पनि प्रवेश गर्न सक्छ त्यसकारण यसले आँखामा पनि प्रभाव पार्छ घाँटी दुख्ने हुन्छ त्यस्तै नाक बन्द हुने स्वर धोद्रो हुने पनि हुन्छ यसले गर्दा यस्ता लक्षणहरू देखा परिसकेपछि हामीले चाहिँ रुगाखोकी हो होइन मलाई चाहिँ फ्लू हो भन्ने थाहा पाउनुपर्छ अब जटिलताहरू यो रोग लागेर समयमै उपचार भएन भने कस्ता कस्ता किसिमका जटिलता सिर्जना हुन्छ त जटिलता भनेको कम्प्लिकेसनहरू अथवा एक हामीलाई एकदम धेरै गाह्रो भएको अवस्था चाहिँ जटिलता हो जस्तै कान पाक्ने हुन्छ अब फ्लू लागेर पनि कान पाक्ने हुँदो रहेछ ओटाइटस मेडिया अनि अर्को छ पिनासको समस्या देखा पर्ने हाम्रो नाक अथवा निधारको आँखाको भागहरू हामीलाई एकदम दुख्ने टाउको दुख्ने नाक धेरै बेरसम्म बन्द हुने यस्तो समस्या पिनास तपाईँहरूलाई पनि भएको हुनसक्छ अथवा नभएको पनि हुनसक्छ यो फ्लूको समयमै उपचार भएन भने पिनासको पनि एक्युट साइनोसाइटिस जस्ता समस्या पनि देखा पर्छ अर्को छ निमोनिया पनि हुन्छ रुगाखोकीबाट त सामान्य निमोनिया कम हुन्छ अथवा त्यो बिग्रिँदै गयो हामीले उपचार गरेनौँ भने त अब निमोनिया पनि हुनसक्छ तर सामान्य फ्लू लागेर पनि हामीले वास्ता गरेनौँ भने रुगाखोकीबाट भन्दा बढी निमोनिया भाइरल इन्फ्लुएन्जाबाट हुन्छ विद्यार्थी भाइ बहिनीहरू त्यस्तै अर्को श्वास नलीको सङ्क्रमण हुन्छ हाम्रो श्वास प्रश्वास प्रणालीमा अथवा श्वास नलीमा चाहिँ यसले असर पुर्याउँछ एक्युट प्रोङ्काइटिस लामो समयसम्म रुगाखोकी लागिरहने श्वास प्रश्वासमा गाह्रो हुने हामीलाई कहिलेकाहीँ यसले गर्दा इन्हेलर नै प्रयोग गर्नुपर्ने हुनसक्छ त्यस कारण यस्ता जटिलताहरू बस्नको लागि समयमै उपचार गर्ने अथवा रोगबाट बस्ने उपायहरू अप्नाउनु पर्छ अब रोगबाट बस्ने उपाय अप्नाउन कस्ता कस्ता क्रियाकलाप गर्नुपर्छ त हेरौँ रोकथाम एन्ड कन् प्रिभेन्सन एन्ड कन्ट्रोल रोगको रोकथाम तथा नियन्त्रण सङ्क्रमित व्यक्तिलाई प्रकाश र हावा प्रवाह हुने कोठामा अलगै राखेर रा उपचार गर्ने प्रशस्त हावाको प्रवाह होस् साथै प्रकाशको पनि व्यवस्था होस् यस्तो ठाउँमा रोगीलाई सकेसम्म अलगै राखेर रा उपचार गर्ने गर्नुपर्छ त्यस्तै अर्को छ सङ्क्रमित व्यक्तिले खोक्दा हाछि्यउ गर्दा निस्कने थुप खकार र सिगान जस्ता पदार्थलाई उचित तरिकाले विसर्जन गर्ने गर्नुपर्छ अघि हामीले रोग सर्ने तरिकामा चाहिँ रोगी व्यक्तिका त्यो जुन एक्सप्रेसनहरू पनि फोहोर पदार्थहरू पनि पर्छन् उसका व्यक्तिगत सरसामानहरू पनि पर्छन् भनेर पढिसक्यौँ त्यस कारण यस्ता चिजहरूलाई चाहिँ सही तरिकाले विसर्जन गर्नुपर्छ अब अर्को हेरौँ त्यस्तै बिरामीले प्रयोग गरेका सरसामान लत्ता कपडा भाँडाहरू रुमाल आदिलाई राम्रोसँग बिच सङ्क्रमण गरेर मात्रै प्रयोग गर्ने बिरामीले त अब सरसामान त प्रयोग गर्ने नै भयो अब उसको हामीले रेखदेख पनि गर्नु नै पर्ने भयो तर पनि हामीले बिरामीको जुन कपडाहरू भाँडाकुँडाहरू हुन्छन् तिनीहरूलाई चाहिँ राम्रोसँग बिस सङ्क्रमण गर्ने तातो पानीमा धुने अथवा डेटोल पानीमा डुबाउने चर्को घाममा सुकाउने आदि क्रियाकलाप गरेर पनि हामीले इन्फ्लुएन्जा भाइरसलाई चाहिँ मार्न सक्छौँ अथवा हटाउन सक्छौँ यसो गऱ्यो भने हामीमा हाम्रो परिवारका सदस्यलाई फ्लू लागे पनि भाइरल इन्फ्लुएन्जाले सङ्क्रमण गरे तापनि हा अरू परिवारका स्वस्थ व्यक्तिहरूलाई सर्ने सम्भावना चाहिँ कम हुन्छ अब अर्को उपाय हेरौँ बढी भिड हुने ठाउँमा वा बाहिर हिँडुल गर्दा मास्कको प्रयोग गर्ने यो त इन्फ्लुएन्जा भाइरसबाट बस्न मात्रै होइन अन्य श्वास प्रश्वाससँग सम्बन्धित सम्पूर्ण रोगहरूबाट बस्नको लागि अहिले वातावरणीय प्रदूषणबाट बस्नको लागि पनि हामीले यताउता हिँड्दा बाहिर निस्किँदा अथवा आफूलाई रुगाखोकी अथवा फ्लू लागेको बेलामा पनि विशेष सतर्क हुने गर्नुपर्छ र मास्कको प्रयोग भए बाए। बिना बाहिर ननिक्लिने गर्यो भने पनि यसबाट बस्न सहज हुन्छ अब अर्को हेरौँ रोगको शङ्का लाग्न साथ स्वास्थ्य संस्था गई स्वास्थ्य परीक्षण गराउने वा नियमित स्वास्थ्य परीक्षण गराउने हामीमा चाहिँ uh, के चलन छ भने अलिअलि रुख खोकी त भने हाऊँ आइहाल्छ नि सन्जो भइहाल्छ रुख खोकी त भन्ने वास्ता नगर्ने गर्छौँ हामी हामीलाई चाहिँ एकदम सिभियर कन्डिसन भएपछि मात्रै हस्पिटल जाने हामी धेरैको बानी छ अझै हामीमा भनौँ नियमित स्वास्थ्य परीक्षण गराउने त कमै मात्र बानी छ त्यस कारण हामीमा ठुला ठुला रोगहरू लाग्यो भने जस्तै हाम्रा मृगौलो कले मृगौला कलेजोहरू ड्यामेज हुन पनि लास्ट स्टेजमा मात्रै पत्ता लाग्छ किनकि त्यसको साइन एन्ड सिन्डम देखिसकेपछि हामीलाई पेन हुन थालेपछि सहन नसकेपछि हामी जान्छौँ त्यस नियमित स्वास्थ्य परीक्षण गरायो भने इन्फ्लुएन्जा मात्रै होइन अरू सबै रोगबाट पनि पूर्व सतर्क हुन सकिन्छ सुरुको अवस्थामा थाहा पाउन सकिन्छ अब अर्को हेरौँ स्वास्थ्य शिक्षाको माध्यमबाट जनचेतना अभिवृद्धि गरेर पनि यस रोगबाट बस्न सकिन्छ अब जस्तै अहिले हामीले पढिरहेका छौँ तपाईँहरूले थाहा पाइरहनु भएको छ अब हैजा भ डेङ्गु भाइरल इन्फ्लुएन्जा कस्ता रोग हुन् यो लगायतका अन्य रोगहरू पनि पढ्छौँ हामीले यसबाट बस्ने उपाय पनि जान्यौँ अब हामी त्यो व्यवहारहरू अप्नाउन सक्छौँ आफ्ना परिवारका आफन्तहरूलाई भन्न सक्छौँ त्यसकारण स्वास्थ्य शिक्षाका माध्यमबाट पनि जनचेतना अभिवृद्धि गर्न सक्ने हो भने यस्ता इन्फ्लुएन्जा लगायतका अन्य सम्पूर्ण रोगबाट बस्न सकिन्छ होइन त पक्कै पनि हो अब अर्को हेरौँ इन्फ्लुएन्जा रोग विरुद्ध खोप लगाएर पनि सुरक्षित हुन सकिन्छ अहिले चाहिँ इन्फ्लुएन्जा खोप तालिका हेरौँ विद्यार्थी भाइ भनेर व्याख्या गर्नुभन्दा अगाडि यो राष्ट्रिय खोप तालिका हो अहिलेको जुन पुनरावलोकन गरिएको रिभाइज खोप तालिका हो अहिले नेपालमा यो खोप तालिका प्रचलनमा छ हामी खोप तालिका पछि पढ्ने छौँ तर अहिले जुन यहाँ छ हप्ता पुगेपछि हेर्नुहोस् त दुई नम्बरमा छ हप्ता पुगेपछि बच्चालाई डिपिटी हेपाटाइटिस बी र हिब पोलियो पिसिबी खोप दिइन्छ यो चाहिँ एक एक महिनाको अन्तरमा तिनचोटि दिइन्छ यो हेर्नु त यहाँ हि भ भनेको छ यहाँ यो भनेको त के हो त भन्दा इन्फ्लुएन्जा बी भाइरस हो हेमोफिलस कहाँ गयो यहाँ यहाँ हेर्नुहोस् यी हेमोफिलस इन्फ्लुएन्जा बी भाइरस यसले बचाउँछ है अहिले बच्चाहरूलाई हेमोफिलिस इन् इन्फ्लुएन्जा बीबाट बस्ने पनि खोप दिइन्छ यस्ता खोपहरू लगायत अन्य खोपहरू पनि हामीले पुरा गर्न सक्यौँ भने अन्य रोग लगायत बी टाइपको इन्फ्लुएन्जाबाट पनि बस्न सकिँदो रहेछ अब हामी विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा हजुरहरूलाई हामीले आज रुगाखोकी र भाइरल इन्फ्लुएन्जा उस्तै उस्तै हो यसका साइन एन्ड सिम्टम्स उस्तै उस्तै देखिन्छन् सुरुको अवस्थामा खोकी हो पछि भाइरल इन्फ्लुएन्जा हो भनेर पढ्यौँ कन्फ्युजन भयो होला पक्कै पनि नहुन पनि सक्छ अब तपाईँहरूलाई सामान्यतया हामी भर्चुअल क्लासबाट होमवर्क त दिँदैन तर आज म तपाईँहरूलाई होमवर्क दिन्छु एउटा किनकि हामीले योभन्दा अघिल्लो क्लासमा अभ्यासका बारेमा चर्चा गर्नेछौँ आज तपाईँहरू अन्य स्रोत हेर्नुहोस् हाम्रो फेरि पाठ्य पुस्तक हेर्नुहोस् अब भाइरल इन्फ्लुएन्जा र रुवाखोकै बिच कस्ता फरक हुन्छन् त तपाईँहरू यो तयार गर्नुहोस् हामी पर्सि शुक्रबारको कक्षामा चाहिँ यसको बारेमा पनि डिस्कस गर्नेछौँ अब हेर्नुहोस् तपाईँकोहरूको पाठ्य पुस्तकको पेज नम्बर वान हन्ड्रेड थर्टी टू तलपट्टि क्रियाकलाप पनि दिएको छ त्यो क्रियाकलापको बारेमा हामी चर्चा गर्नेछौँ है त अब क्रियाकलापमा के क्वेसन छ त तपाईँ स्वास्थ्य शिक्षा विषय अध्ययन गर्ने विद्यार्थी एवं जिम्मेवार नागरिक भएका नाताले आफ्नो समुदायलाई वातावरणबाट सङ्क्रमित हुने रोगबाट बचाउन के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न मन पराउनुहुन्छ अथवा के कस्ता कार्यक्रम सञ्चालन गर्नुहुन्छ समूहमा छलफल गरी ती कार्यक्रमहरूको सूची तयार गरी पेस गर्नुहोस् अब यो तपाईँहरूलाई हामीले सिम्पल गाइडलाइन मात्रै दिन्छौँ यहाँबाट आफ्नो कक्षा कोठामा आफ्ना साथी तथा शिक्षकको सहायतामा समूह निर्माण गरी कस्ता कस्ता क्रियाकलाप हामी विद्यार्थी हौँ स्वास्थ्य शिक्षा अध्ययन गर्ने यसमा दुई मत छैन पक्कै पनि हामी जिम्मेवार नागरिक पनि हौँ हामीले आफ्नो देशप्रति आफ्नो वातावरणप्रति आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ किनकि वातावरणबाट प्रभावित हुने रोगबाट हामी मानिस नै सङ्क्रमित हुन्छौँ यसले एकदम बढी मात्रामा प्रभाव हामीलाई नै पारेको हुन्छ त्यसकारण आफ्नो लागि भए पनि हामीले वातावरण बचाउनुपर्छ वातावरणलाई स्वस्थ राख्नुपर्छ के के क्रियाकलाप गर्न सकिन्छ त अब वातावरणबाट सङ्क्रमित हुने रोगबाट बचाउन त्यसको लागि त हामीले वातावरण सरसफाई नै गर्नु पर्यो हेरौँ केही नमुना गाइडलाइनहरू यहाँ मैले तयार गरेको छु पहिला सुरु केही पिक्चर हेरौँ पावर पोइन्टबाट हेर्नुहोस् त यो चित्रमा के देख्नुहुन्छ अनुमान गर्नुहोस् यहाँ पृथ्वी हो एउटा यो पृथ्वीको वरिपरि हेर्नुहोस् त कस्तो प्रदूषण पानीको प्रदूषण भेहिकल्सहरूको ढल नल मिसाएको उद्योग धन्दाबाट पुरा पृथ्वीलाई नै निकालेर चिरेर अगाडि बढेको छ बोट बिरुवाहरू सबै काटेका छन् यसले गर्दा पृथ्वी रोइरहेको छ त आँसु झारिरहेको छ अर्थ इज काइङ ड्यु टु द पल्युसन प्रदूषणका कारणबाट पृथ्वीले यस्तो दुःख व्यक्त गरिरहेको चित्र हामी देख्छौँ त्यस्तै प्रदूषणका अन्य केही कारणहरू हेरौँ इन्डस्ट्रियल क्षेत्रबाट पनि वातावरण प्रदूषण एकदम निकै मात्रामा हुने गरेको छ त्यस्तै हेर्नुहोस् त हामीले हाम्रा फोहोरहरू कहाँ फाल्छौँ आफ्ना घरबाट भान्साबाट निस्केका फोहोरहरूलाई हामीले वातावरणमा लगेर मिसाउँछौँ जहाँबाट फेरि हाम फर्किएर हाम्रो भान्सामा रोगका किटाणुहरू आइपुग्छन् यसले प्रभाव त हामीलाई नै पर्छ त्यस यदि हामी जिम्मेवार नागरिक हौँ भने यस्ता क्रियाकलापबाट बन्द गर्नुपर्छ अर्को हेरौँ ढल हेर्नुहोस् त हामीले कसरी पानीका स्रोतमा मिसाएका छौँ अहिले उपत्यका लगायतका पहाडी क्षेत्रमा विशेष गरी अथवा उपत्यकामै हेरौँ पानीको निकै हाहाकार छ तर हामीले हाम्रा नदीनालाहरूमा ढल नल मिसाएर छुन पनि नहुने बनाएका छौँ नभए अन्य प्रयोजनको लागि त हामीले नदीनालाको पानी पनि प्रयोग गर्न सक्छौँ यस्ता क्रियाकलापहरूबाट हामीले विभिन्न रोगका किटाणुहरू लाग्छन् जुन हामीले गरेको क्रियाकलापबाट हामीमा नै फर्केर रोगका किटाणुहरू आइपुग्छन् त्यसकारण अब के के उपाय गर्न सकिन्छ त एकचोटि हेरौँ चित्र हेरिसक्यौँ हामीले अब वातावरणबाट सङ्क्रमित हुने रोगबाट बस्ने उपाय चाहिँ आफ्नो समुदायलाई वातावरणबाट सङ्क्रमित हुने रोगहरूबाट बचाउन सञ्चालन गर्न सकिने केही कार्यक्रमहरू यो मैले सिम्पल गाड गार्ला, गाइडलाइन मात्रै बनाएको छु यो हेर्नुहोस् छलफल गर्नुहोस् अनि आफ्नो समुदाय र क्षेत्रमा मिल्ने नयाँ गाइडलाइन तपाईँहरू आफै बनाउनुहोस् है त घर तथा विद्यालयबाट निस्कने फोहोर सधैँ डस्टबिनमा मात्रै फाल्ने गर्नुपर्छ पक्कै पनि तपाईँहरूले फाल्नुहुन्छ होला किनकि हामी स्वास्थ्य शिक्षा अध्ययन गर्ने विद्यार्थी अथवा जिम्मेवार नागरिक दुवै पनि हौँ हामीले पक्कै पनि यति कुरा सिकेका छौँ यदि छैनौँ भने चाहिँ एउटा फोहोर तह लगाउने मुख्य माध्यम चाहिँ यो पनि हो हामीले आफ्ना घर विद्यालय सफा राख्यौँ डस्टबिनमा राख्यौँ भने कम्तीमा पनि हाम्रा घर आँगन चाहिँ फोहोर हुँदैनन् त्यो भयो भने रोगका किटाणुहरू केही हदसम्म पर जान्छन् अब पर लगेर मात्रै समस्याको समाधान त होइन नि त अब हेरौँ अर्को उपायमा चाहिँ दिसा पिसाब सधैँ शौचालयमा मात्रै गर्नेका साथै शौचालय सधैँ सफा राख्नुपर्छ हामीले हाम्रा खाएको खानालाई पनि हामीले तह लाउन सक्दैनौँ भने हामी कसरी जिम्मेवार नागरिक भयौँ त दिसा पिसाब सधैँ शौचालयमा गर्ने बाहिर फोहोर नगर्ने साथै वातावरण पनि सफा हुन्छ र शौचालय पनि सफा गऱ्यो भने दुर्गन्ध पनि फैलिँदैन यसबाट पनि केही हदसम्म वातावरण सफा हुन्छ वातावरण सफा हुनु भनेको त वातावरणबाट सङ्क्रमित रोगबाट हामी कम हुनको लागि एक दुई कदम अगाडि बढ्नु हो अब अर्को छ विद्यालयको अगुवाईमा स्थानीय सङ्घ संस्था आमा समूह क्लबहरू लगायत सञ्चार माध्यमहरूलाई समेत सहभागी गराई फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ कहिलेकाहीँहरू तपाईँहरू पनि पक्कै जानुभएको छ हरियालीमा अब विश्व वातावरण दिवसमा चाहिँ प्राय विद्यालयहरूले सञ्चालन गर्ने वृक्षारोपण गर्ने कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ तपाईँहरूले पनि गर्नुहुन्छ होला वातावरण दिवस मात्रै होइन यदि जरुरत छ भने आफ्नो समुदाय सफा गर्ने चाहिँ एकदम अगुवाई संस्था विद्यालय हो किनकि विद्यालयले हरेक क्षेत्रका व्यक्तिहरूसँग प्रत्यक्ष सम्बन्ध राख्छ हरेक विद्यार्थीहरू समुदायबाट घरबाट विद्यार्थीहरू विद्यालय आउँछन् त्यो बच्चाले आफ्नो घरलाई सफा राख्न आफ्नो समुदायलाई सफा राख्न अहम भूमिका खेल्न सक्छ त्यसकारण विद्यालयबाट नै यस्ता क्रियाकलापहरू अप्नाउन सक्छौँ हामीले बाल क्लब रेड क्रस सोसाइटी गठन गरेर पनि सरसफाइ अभियान सञ्चालन गर्न सक्छौँ किनकि हामी स्वास्थ्य शिक्षा अध्ययन गर्ने विद्यार्थीको नाताले यति कार्यक्रम गर्नु हाम्रो कर्तव्य पनि हो अब अर्को हेरौँ फोहोर सङ्कलन गर्दा स्रोतबाट नै जैविक अजैविक तथा रासायनिक फोहोर छुट्याएर रा, सङ्कलन गर्नुपर्छ स्रोतबाट भनेको फोहोर जहाँबाट उत्पन्न हुन्छ त्यही स्रोतबाट अब हेर्नुहोस् त फोहोर चाहिँ डस्टबिन अनुसार आ, प्रायः डस्टबिनको कलरबाट पनि हामीले छुट्याउन सक्छौँ अथवा फोहोरलाई अलग अलग राख्ने फोहोर कागज मात्रै यो यल्लो कलरको डस्टबिनमा राख्ने फोहोर प्लास्टिक र धातुहरू जुन धातु जन्य पदार्थहरू हुन्छन् त्यसलाई चाहिँ रेड कलरको डस्टबिनमा राख्ने र ग्रिन कलरको डस्टबिनमा चाहिँ जुन फोहोर अथवा कुहिने खालका खानेकुरा लगायतका चिजहरू चाहिँ यसरी हामीले अलग अलग राख्यौँ भने के हुन्छ त यसलाई चाहिँ रिसाइकल गर्न सकिन्छ दुइटालाई चाहिँ फोहोर के हो त जाने मोहर हो नजाने मात्रै फोहोर हो तपाईँले पक्कै पनि थाहा पाउनु भएको छ यसलाई हामीले बेचेर थोरै भए पनि आर्थिक आमदानी गर्न सक्छौँ त्योभन्दा ठुलो कुरो वातावरण सरसफाइप्रति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ वातावरण पनि सरसफाइ हुने फोहोर मैला पनि व्यवस्थापन हुने आम्दानी पनि हुने भनेपछि अब हामीले किन नछुट्याउने त अनि फोहोर खानेकुराहरूलाई चाहिँ हामीले कम्पोस्टिङ गर्न सकिन्छ अहिले हामी अगाडिको स्टेपमा हेर्छौँ अब जैविक फोहोरलाई कम्पोस्ट मल बनाई करेसाबारी कौसी खेती आदिमा प्रयोग गरी कृषि उत्पादन वृद्धि गर्न सकिन्छ K uh, लाए लाए रा कम्पोस्ट मल बनाउनु भएको छ होला गाउँघरतिर त फोहोरलाई सिधै लिएर बारीमा सानो खाल्टो खनेर गाडिदिए पनि हुन्छ यदि ठाउँ छैन भने हामीले बिन बिन कम्पोस्टिङ सानो कोठामा पनि सञ्चालन गर्न सक्छौँ एउटा सानो कुनामा बिन डस्टबिन राखेर पनि कम्पोस्ट बनाउन सक्छौँ जसबाट प्रदूषण दुर्गन्ध पनि फैलिँदैन अनि गढेउला खेती गर्न पनि सक्छौँ त्यसले पनि हाम्रा तरकारी जस्तै क हाम्रो किचनबाट निक्लेका जुन बाँकी रहेका तरकारीका बोक्राहरूबाट पनि गएर खेती सञ्चालन गर्न सकिन्छ अर्को कुरा फोहोर व्यवस्थापन हुन्छ त्यो मल बेचेर आर्थिक आम्दानी पनि गर्न सकिन्छ अब हेर्नुहोस् त हाम्रो नेपालमै अहिले बल्खुमा राखेको छ जुन ट्रान्सफर स्टेसन छ बल्खुमा फोहोरको त्यसमा चाहिँ बायो इम्प्लान्ट राखिएको छ यसबाट चाहिँ मिथेन ग्यास उत्पादन हुन्छ अहिले नेपालमा सञ्चालित छ चा, यसले ग्यास पनि उत्पादन गरेको छ तपाईँहरू आउनुभयो भने काठमाडौँको बलको जुन फोहोरको ट्रान्सफर स्टेसनमा यसलाई सञ्चालन गरिएको छ हेर्न पनि सक्नुहुन्छ यसले चा। चाहिँ यसको उद्देश्य चाहिँ जुन हाम्रो काठमाडौँ उपत्यकामा रोड लाइट व्यवस्थापन गर्ने राखिएको छ तर यसलाई अहिलेसम्म सञ्चालनमा चाहिँ ल्याइएको छैन यसले चाहिँ फोहोरबाट ग्यास उत्पादन सुरु गरिसकेको छ यसरी हामीले फोहोरबाट कुहिने फोहोर प्रयोग गरिन्छ यसमा चाहिँ र हाम्रो घरमा पनि कम्पोस्टिङ गर्न सकिन्छ यसरी अब ठुलो प्लान्ट राख्न हामी नसके तापनि हाम्रो व्यक्तिगत फोहोर हामी त लाउन सक्यौँ भने न कुहिने फोहोरबाट त दुर्गन्ध लगायतका धेरै वातावरणीय रोगहरू लाग्छ हामीले कुहिने फोहोर मात्रै व्यवस्थापन गर्न सक्यौँ भने पनि आधी वातावरण सफा हुन सक्छ पक्कै पनि अब हामीले यस्ता उपाय अप्नाउनेछौँ त्यस्तै अर्को हेरौँ अजैविक फोहोरलाई विभिन्न सिपमूलक कार्यक्रमद्वारा हस्तकलाका सामग्री निर्माण गरी, गरी फोहोर मैला व्यवस्थापनका साथसाथै आय आर्जन गर्न सकिन्छ हामीले स्कुलमा पनि वेस्ट मेटेरियल एक्जिबिसन गर्नुभएको छ होला नि गर्नुहुन्न भने अब हाम्रा घरमा भएका काम नलाग्ने चिजहरूबाट स्कुलमा एक्जिबिसन गर्न सकिन्छ वेस्ट मेटेरियलबाट एकदम सुन्दर सामग्री बनाउन सकिन्छ हेर्नुहोस् त अब यहाँ एउटा प्लास्टिकको बोतल हो यो हामी सामान्य बाहिर फाल्यौँ भने के हुन्छ त यसले वातावरण प्रदूषण हुन्छ यहाँ हामीले बाँसको रूपमा प्रयोग गर्यौँ यहाँ धागोबाट त्यो वेस्ट नै हो यिनीहरू त्यो पाइपका डन्डीहरूबाट हामी जुस खान्छौँ अनि पाइप फाल्छौँ त्यसले पनि फोहोर हुन्छ कस्तो फ्लावर भाँस भन्यो हेर्नुहोस् त अर्को छ हामीले जस्तै ट्रेहरू बनाउन सक्छौँ पेन्सिल बक्सहरू बनाउन सक्छौँ पेन्सिल इरेजर राख्ने ट्रेहरू बनाउन सक्छौँ त्यस्तै विभिन्न कुराहरूको प्रयोग गर्न सक्छौँ यस्तै वेस्ट मेटेरियलबाट हस्तकलाका सामग्री निर्माण गरी मनज्ञ आम्दानी पनि गर्न सक्छौँ अब अर्को हेर्नुहोस् रासायनिक एवं प्रशोधन गर्न नसकिने फोहोर छुट्याएर मानव बस्तीबाट टाढा सङ्कलन गर्ने यसले गर्दा चाहिँ मानव बस्तीमा रसायनको आक्रमण हुनबाट रोक्छ विभिन्न रसायनले मानव शरीरलाई प्रत्यक्ष प्रभाव पार्छ त्यसबाट पनि हामीले बस्तीबाट टाढा लगेर सञ्चालन गर्ने ल्यान्डफिल्ड साइड बनाउने त्यहाँ पुर्ने गर्यो भने पनि त्यो रहेका काम नलाग्ने बस्तीहरू फेरि बस्न लायक पनि बनाउन सकिन्छ फोहोरको माध्यमबाट जथाभावी फोहोर मैला गर्नेलाई कारवाही गर्ने यो घरयासी रूपमा पनि गर्न सकिन्छ विद्यालयमा पनि गर्न सकिन्छ हाम्रो सङ्घ समुदायमा पनि गर्न सकिन्छ अथवा राष्ट्रिय स्तरमा पनि यसको आयोजना गर्न सक्ने हो भने अझै प्रभावकारी हुनसक्छ अर्को छ औपचारिक तथा अनौपचारिक पाठ्यक्रममा वातावरण सरसफाई फोहोर मैला व्यवस्थापन सम्बन्धी विषयवस्तु संलग्न गराएर पनि वातावरण सरसफाइ गर्न सकिन्छ हामी अहिले विद्यार्थी छौँ भोलि नीति निर्माण गर्ने तहमा पुग्न सक्छौँ नभए पनि हामी जिम्मेवार नागरिक हौँ यसका लागि पहल गर्ने हो भने अब हामीले पाठ्य पुस्तकदेखि नै विद्यालयबाट नै सिक्ने हो भने हामीले सिकेका सिपहरू व्यवहारहरूलाई हामीले व्यवहारमा उप उतार्नलाई सजिलो हुन्छ पहिला सुरु जान्नु पर्यो नि फोहोर अलग अलग सङ्कलन गर्ने अनि कागज लगायतका धातु पदार्थलाई बेच्ने न कुहिनेलाई कम्पोस्टिङ बनाउने न कुहिनेलाई बेचेर पैसा कमाउने रासायनिक फोहोरलाई छुट्टै सङ्कलन गर्ने थाहा पाएको व्यक्तिले गर्न सक्छ त्यसकारण औपचारिक अनौपचारिक पाठ्यक्रममा समावेश गरेर पनि हामीले वातावरण सरसफाइ सम्बन्धी एउटा योगदान पुर्याउन सक्छौँ अब अर्को हेरौँ विकास निर्माणका विभिन्न कार्यक्रमहरू का वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै सम्पन्न गर्नुपर्छ कर विकास निर्माणका क्रियाकलापबाट रोड खनिएको छ पानी खानेपानी आयोजना बनाइएको छ विशेष गरी मेलम्ची खानेपानी आयोजनाको विशेष चर्चा हुने गर्छ वातावरण प्रदूषण गर्यो भनेर त्यहाँ पानी पाइप बिछ्याउनलाई चाहिँ पाइपलाइन खन्ने अनि त्यो माटो धुलोले गर्दा वातावरण प्रदूषण हुने हामीलाई सडकहरू निर्माण गर्न वर्षौँ लाग्ने वर्षौँसम्म त्यस भेगका जनताले धुलो खाइरहनु पर्ने यसले गर्दा पनि वातावरण प्रदूषण भई मानव स्वास्थ्यमा असर पुर्याएको छ त्यसकारण वातावरणीय प्रभाव मूल्याङ्कन गरेर वातावरणीय प्रभाव न्यून गर्ने उपायहरू अप्नाएर पनि हामीले वातावरणसँग प्रदूषण रोक्न सक्छौँ त्यो भनेको चाहिँ वातावरणसँग सङ्क्रमित रोगहरू रोक्ने उपाय हो अब हेर्नुहोस् त अब अन्तिम छ अर्को खाली ठाउँ सार्वजनिक स्थान विद्यालय सडक किनारा लगायतका स्थानमा वृक्षारोपण गर्नुपर्छ पक्कै पनि अहिले पृथ्वीमा धेरै रुखको खाँचो छ हामीलाई अक्सिजनको खाँचो छ धेरै कार्बन डाइअक्साइडको मात्रा वृद्धि भइसक्यो हामीलाई अब अहिले जुन ग्लोबल वार्मिङको समस्या सिर्जना भइरहेको छ अझै पनि गाउँघरतिर घामले पोल्छ हेर्नुहोस् त कार्तिक सुरु हुन लागिसक्दा पनि असोजको अन्त्य अन्त्यसम्ममा पनि हामीलाई घामले तरतरी पसिना निकालेको छ किनकि हामी दसैँमा तराईतिर गएका गा थियौँ आत्तिएर बस्न नसक्ने अवस्था सिर्जना भयो त्यो ठाउँमा भनेपछि अहिले हाम्रो नेपाल पनि ग्लोबल वार्मिङको समस्याबाट पछुतो रहन सकेको छैन हामीले अब वातावरण संरक्षण गर्ने फोहोर मैला व्यवस्थापन गर्ने उद्योग धन्दालाई चाहिँ मानव बस्तीबाट टाढा अथवा त्यसका चिम्नीहरूबाट निस्केको धुवाँलाई चाहिँ प्रशोधन गरेर मात्रै वातावरणमा मिसाउने फोहोर ढल नललाई चाहिँ प्रशोधन गरेर पानीका स्रोतमा मिसाउने पानीका स्रोत बचाउने फोहोर कुहिने फोलाई आफै व्यवस्थापन गरेर पनि वातावरणसँग सङ्क्रमित रूपबाट बचाउन सकिन्छ यो हाम्रो दायित्व हो अहिलेसम्म नगरे तापनि अथवा गर्नुभएको भए तापनि अब हामी वातावरण बचाउ अभियानमा पक्कै पनि लाग्नेछौँ यति जानेपछि अब तपाईँको क्षेत्रमा हुन सक्छन् केही निश्चित समस्याहरू त्योसँग मिल्दाजुल्दा वातावरण संरक्षणसँग सम्बन्धित रोगबाट बच्ने उपायहरूसँग सम्बन्धित पोइन्टहरू चाहिँ तपाईँहरू निर्माण गर्नुहोस् समूहमा छलफल गर्नुहोस् है त आज हामीले भाइरल इन्फ्लुएन्जाका बारेमा पढ्यौँ यसको विभिन्न लक्षणहरू देखा पर्छ जुन रुखाखोकीसँग मिल्दोजुल्दो हुन्छ उच्च ज्वरो आउने घाँटी दुख्ने श्वास प्रश्वासमा समस्या हुने जस्ता सिर्जना समस्या सिर्जना हुन साथ हामी स्वास्थ्य संस्थामा जाने अथवा रोगबाट बस्ने उपाय पहिले नै अवलम्बन गर्ने हो भने भाइरल इन्फ्लुएन्जा लगायतका अन्य सम्पूर्ण रोगबाट बस्न सकिन्छ अवस्था विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि भाइरल इन्फ्लुएन्जा लगायतका अन्य रोगबाट बस्नको लागि आफ्नो वातावरण आफै संरक्षण गर्नुहुन्छ स्वस्थ रहौँ व्यस्त रहौँ नमस्ते